Welcome to Beneath Crick. आज हाम्रो सामु सुनसरीको पूर्व क्रिकेटर किरण अग्रवालजी हुनुहुन्छ। आज हामी तपाईसँग छोटो मिठो कुराकानी गर्नेछौँ। नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नमस्ते, म किरण कुमार अग्रवाल, धरान मेरो घर र म एक्स प्लेयर धरान टिमबाट र सुनसरी टिम र नेपाल टिमबाट मैले आफ्नो जीवन क्रिकेटबाट धेरै उपलब्धि र अगाडि बढेको थिएँ। मैले सायद क्रिकेट 92-93 देखि क्रिकेट चालू गरेँ र मैले आजको दिन मैले सम्झिँदाखेरि एसीसी क्वालिफाई 1996 मा मलेसिया टुरको लागि भएको थियो। त्यसमा म नेपाल टिमका सबभन्दा जुनियर प्लेयर म थिएँ। त्यसमा म वैकल्पिकमा पनि परेको थिएँ र त्यसमा मैले सायद कोचिङ गर्ने पनि मौका पाएँ मैले आफूलाई धेरै कुरा सिकेँ र त्यसपछि मैले तपाईको 1999 मा मैले नेपाल टिमलाई प्रेजेन्ट गरेर 99 वर्ल्ड कप श्रीलङ्कामा मैले खेले पनि। त्यसमा भारत, पाकिस्तान अनि हाम्रा केनिया अनि त्यसपछि सायद हामीले त्यहाँ दुईटा जितेर हामीले क्वालिफाई गरेर अगाडि पनि बढेको थियौं र त्यसपछि मैले आफ्नो सबैभन्दा राम्रो बेस्ट 99-2000 एसीसी कप मा मैले खेलेर आफ्नो सर्वाधिक त्यतिखेर म्यान अफ द टुर्नामेन्ट म्यान अफ द म्याच दुईचोटि पनि मैले उपलब्धि गरेको थिएँ। त्यसमा मैले सायद नेपालका हाम्रा क्याप्टेन पवन अग्रवाल को रिकर्ड 81 मैले उहाँको तोडेर मैले 91 स्कोर गरेर मैले मालदिप्ससँग हामीले जितेर हामी सेमी फाइनल पुग्न सफल भएको थियौं। तर त्यो सेमी फाइनलमा हामी हार्यौं। दुर्भाग्य, हाम्रो लागि नराम्रो चुनौती थियो त्यो। र त्यसपछि मैले आईसीसी कप क्वालिफाईको लागि, वर्ल्ड कप क्वालिफाईको लागि चाहिँ 2000 मा हामी क्यानाडा गएको थियौं। हामी त्यहाँ पनि पराजित भयौं र त्यसपछि मैले मेरो क्रिकेट जीवन मैले यताबाट चाहिँ छोडेर आफ्नो बिजनेसमा लागेको छु। तपाईको खेल जीवनमा नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्नु कतिको चुनौतीपूर्ण थियो र सुनसरीबाट नेपाललाई रिप्रेजेन्ट गर्दा कस्तो महसुस गर्नुभयो? धन्यवाद बहिनीलाई। र हामी धरान टिम र सुनसरीबाट प्रेजेन्ट गर्दा र हामी धेरै चुनौतीपूर्ण रूपले नै अगाडि बढ्यौं। त्यतिखेर सायद हाम्रो धरान टिममा हामीलाई ब्याटको समस्या, बलको समस्या हुन्थ्यो। तर हाम्रा साथीभाइ, हाम्रो गोजीबाट अथवा बुवा आमा, हाम्रो साथी जस्तै हाम्रा सबैभन्दा सहयोगी क्रिकेटलाई अगाडि बढाउने हाम्रा इन्द्र राई र हाम्रो अनिल अग्रवाल प्रिन्स, उहाँ दुईजना दाइहरूले सायद धरान टिम उहाँहरू हुँदाखेरि सायद मेरो विचारमा नेपालमा सबैले धरान टिम र सुनसरी टिमलाई चिनाउनेमा उहाँहरूको योगदान धेरै थिए र हाम्रो सिनियर प्लेयरहरूले पनि धेरै योगदान गरेर, जस्तै आजको दिनमा धरान टिमबाट खेल्दा र सुनसरी टिमबाट खेल्दा मैले र मेरो साथीभाइ 3-4 जना साथी हामीले धरानबाट इन्टरनेसनल क्रिकेट पनि खेल्यौं, जसमा मेरो दाइ आनन्द अग्रवाल पनि हुनुहुन्थ्यो र म आफै किरण म पनि थिएँ र अर्को हाम्रो एन्जल आचार्य भाइ पनि हुनुहुन्थ्यो र सायद हामीले बाहिरबाट पनि विराटनगर, काठमाडौँबाट आएर धरान टिमबाट पनि खेलेर उहाँहरूले सायद धरानकै सहयोगले उहाँहरूले नेपाल टिममा अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने मान्छे आजको दिनमा प्लेयरहरू त्यतिखेरका थिए, जस्तै राजकुमार प्रधान, हाम्रो पारस नुनिया, हाम्रो रतन जोनियार र सायद 2-4 जना अझै थिए। मलाई सायद त्यो नाम याद छैन होला, हैन? त्यसको लागि सरी मेरो साथीभाइहरूलाई। टिममा रहँदा सबैभन्दा यादगार खेल वा क्षण कुन थियो र यदि तपाईँ अहिले एक्टिभ क्रिकेटर हुनुहुन्थ्यो भने कुन टिम र कस्तो प्रकारको क्रिकेट खेल्न रुचाउनुहुन्छ? मैले मेरो यादगार म्याच भनेको जय ट्रफी राजविराज
सायद त्यो पनि 99 तिरकै कुरा हो। जुनमा चाहिँ मैले काठमाडौँको टिमसँग हाम्रो सुनसरी टिमले खेल्दाखेरि, किनकि कुनै जमानामा मलाई वर्ल्ड कप खेल्नु लागि श्रीलङ्का जाँदाखेरि हाम्रो पाकिस्तानी कोचले मलाई के भन्नु, तपाईँ सायद टिममा अलिकति पर्नलाई गाह्रो, तपाईँ स्लो खेल्नुहुन्छ भन्दाखेरि मैले त्यतिखेर चाहिँ सायद मेरो आफ्नो लाइफको फास्टेस्ट 50 भन्नु, त्यतिखेर मोटामोटी रन्स बढी बल कम, त्यो चाहिँ मलाई याद छैन हैन। त्यतिखेर मैले सबैभन्दा राम्रो प्रोफेसन त्यतिखेर गरेको थिएँ। र त्यसपछिको इन्टरनेसनल क्रिकेटमा हेर्नुहुन्छ भने मैले क्वालिफाईको लागि चाहिँ हामीले सेमिफाइनलको लागि चाहिँ म्याच मालदिप्ससँग खेलाएर मैले 91 रन हान्दाखेरिको मेरो यादगार रन्सहरू त्यो याद आउँछ हैन। र अर्को कुरा, आजको प्रेजेन्ट क्रिकेट मैले खेल्दाखेरि अब नेपालले सायद टेस्ट टिमको उयो पाएकै छैन। अब टेस्टको लागि चाहिँ अब मैले मेरो सपना अहिले भन्नु पनि सक्दिनँ। र अर्को कुरा, मैले खेल्दाखेरि अहिले 2020 नै रुचाउँथे होला, किनकि त्यसको मजै अलग छ, किन एग्रेसिभ म्याच हुन्छ, हरेक कुरा मजा आउँछ। र त्यसमा अब नेपालको एनपिएलमा खेल्दाखेरि म चाहिँ मेरो आफ्नो टिम चाहिँ रुचाउँदाखेरि म विराटनगरबाट रुचाउँथे। तपाईलाई क्याप्टेन रोहित कुमार पौडेलको बारे के विचार लाग्छ? मलाई रोहित क्याप्टेन नेपालको लागि बेस्ट क्याप्टेन, किनकि अब क्याप्टेन त सबैजना बेस्टै हुन्छ। र क्याप्टेन पछि जुन चाहिँ ग्राउन्डमा 10 जना अझै हुन्छ, तिनीहरूलाई पनि सम्हालेर हिँड्नु सक्ने एउटा क्यापेसिटी र आजको दिनमा टिमवर्क लिएर हिँड्नु अगाडि नै रोहितले सायद केही प्लानिङ गर्छ होला। र त्यो प्लानिङमा सक्सेस भएर नै आज हाम्रो नेपाल टिम धेरै अगाडि भयो। र यसपालिको लेटेस्ट अहिले जुन चाहिँ वर्ल्ड कप भयो त्यसमा नै एउटा सानो मिस्टेक, सायद हामी सेमिफाइनल पुग्छौँ होला, एउटा सानो मिस्टेक रन आउट या प्रेसर म्याच हो। साउथ अफ्रिका जस्तो टिमसँग नेपालले खेल्दाखेरि उनीहरूलाई पनि धाउ भएको थियो। र त्यो कुरा त्यो सम्झिँदाखेरि रोहित बेस्ट क्याप्टेन छ आजसम्मको लागि हैन। अब तपाईको क्याप्टेन त हाम्रो विनोद दास पनि राम्रो हुनुहुन्थ्यो हैन। अब सँगै खेलेको हो मैले हैन, पवन अग्रवाल पनि राम्रो हुन्थ्यो। तर टाइम अनुसारले हरेक कुरा चेन्जेस हुन्छ। त्यो चेन्जेसमा हाम्रो सायद मोन्टी देसाई कोच जो हुनुहुन्छ उहाँले पनि केही सायद उहाँलाई राम्रो हिङ्स या टिप्स दिएर आजको दिनमा फिल्डमा ओह्राल्दाखेरि तपाईको प्लेइङ गर्दाखेरिमा फरक धेरै कुरा आएको छ। र रोहितले अझै राम्रो गर्छ जस्तो लाग्छ मलाई आउँदो दिनमा। धरानमा क्रिकेट कसरी लोप हुन पुग्यो? धरानमा क्रिकेट लोप हुनु कसरी पुग्यो भने त्यतिखेरको सायद हाम्रो यङ जेनेरेसन भनौँ न, हामीले नै टिभी हेरेर क्रिकेट सिकेको। 92 को वर्ल्ड कप पछि सायद हामीले क्रिकेट खेल्न थाल्यौं हैन। मेरो घर पछाडि एउटा सानो प्लट थियो जहाँ सिमेन्टीको गोदाम थियो हैन, त्यही हामी प्र्याक्टिस गर्थ्यौं। त्यहाँबाट गर्दा गर्दा हामीले क्लब म्याचहरू खेल्न थाल्यौं। त्यो क्लब म्याच अब त्यतिखेरको सायद हाम्रो सबैभन्दा राम्रो कुरा चाहिँ के थियो भने हाम्रो हातमा मोबाइल थिएन। नम्बर 1 कुरा चाहिँ के थियो भने हामी त्यतिखेर सायद स्कुलबाट पढेर आयौं, केही खेल्नुपर्छ, कोही फुटबल खेल्थ्यो, कोही क्रिकेट खेल्थ्यो। त्यो क्रिकेट खेल्दाखेरि अब हामीलाई इन्ट्रेस्ट लाग्दै गयो, हामीले क्रिकेटमा प्र्याक्टिस गर्यौं, हामी अगाडि पनि बढ्यौं हैन। र अहिले चाहिँ लुप किन छ भन्दाखेरि अहिलेको सायद स्कुलहरुमा यो एक्टिभिटी चाहिँ सायद सोशल मिडिया यत्रो छ, हरेक स्कुलमा एउटा यो क्रिकेटको कोचिङको लागि या कुनै नगरपालिकाले या कुनै टिमले एउटा यहाँ उयो गर्नु बहुत जरुरी छ। अब हामी भन्नु न कोचिङ क्लासहरु राख्ने, त्यो गर्यौं भने सायद धरानमा लुप भएको क्रिकेट फेरि सायद अगाडि पनि बढ्छौं होला। अब यहाँ भन्दाखेरि धरानको लागि सबैभन्दा ठूलो गर्व चाहिँ के हुन्छ भने हामीले 52, 53, 54 तिर हामी धरान टिम
भनौँ या सुनसरी टिम भनौँ, हामी धरानबाटै सबै खेल्थ्यौँ। त्यतिखेर हामीले दुईचोटि भनौँ न जुन चाहिँ नेपालमा जय ट्रफी हुन्थ्यो जिल्ला स्तरीय, त्यसमा हामीले दुईचोटि विन गर्यौँ। एकचोटि हामीले वीरगञ्जमा गर्यौँ। त्यसपछि नेक्स्ट टुर्नामेन्ट हाम्रो धरानमै भएको थियो, त्यो पनि हामीले 54 मा हामीले नै जित्यौँ हैन। त्यतिखेरको क्रिकेट सायद अहिलेको क्रिकेट भन्दा पनि राम्रो पनि थियो, अहिले पनि राम्रै होला, तर मैले किन क्रिकेट अहिले अलिकति कम खेल्छु र कम हेर्छु पनि हैन, आफ्नो बिजी लाइफ भएको कारणले। र अर्को हाम्रो समस्या कहाँ छ भन्दाखेरि धरानमा त्यो पुरानो प्लेयर, जस्तै पुरानो प्लेयरमा भनौँ न, म पनि पर्छु, मेरो साथीभाइ सायद कति साथीभाइ धरान छोडेर विदेशमा हुनुहुन्छन्। अब त्यो भएर पनि अलिकति क्रिकेट हाम्रो यहाँ धरानमा लुप हुन गयो जस्तो लाग्छ, किनकि अहिलेको यो यङ जेनेरेसनहरूलाई चाहिँ म्याक्सिमम मोबाइलले त्यो एरियामा गएको कारणले सायद खेलकुदमा, कुनै पनि खेलकुदमा भनौँ न, जस्तै कुनै जमानामा धरानको फुटबल टिम पनि राम्रो थियो, ब्याडमिन्टन टिम पनि राम्रो थियो, कबड्डी पनि राम्रो थियो, तपाईको क्रिकेट त अवश्य राम्रो थियो। धरानलाई नचिन्ने सायद धरान नेपालमा कसैले कुनै पनि हरेक ठाउँमा चिन्ने गर्थ्यो। र त्यसै कारण अब इन्ट्रेस्टको कुरा पनि हो। आजको दिनमा बुवा आमाले प्लेइङमा, जस्तै अब हामीले खेल्दाखेरि हामीलाई सायद त्यतिखेर पैसाको पनि अभाव हुन्थ्यो होला, तर अहिले चाहिँ मेरो एउटा सल्लाह चाहिँ कहाँ जान्छ भने यङ जेनेरेसनलाई क्रिकेटमा आउनुस्, क्रिकेटमा फ्युचर पनि छ, हरेक कुरा पनि छ, तपाईको आफ्नो जिउलाई पनि राम्रो छ। अगर सायद इन्टरनेसनल खेल्नु भयो, एनपीएल खेल्नु भयो या केही खेल्नु भयो भने यसबाट आफ्नो रोजीरोटी पनि अगाडि बढ्न जान सक्छ। जस्तै हाम्रो छिमेकी देशमा हेर्नुस्, क्रिकेटको लागि कति मान्छेले काम गर्छ भन्ने कुरा। हामीले नेपालमा सायद त्यतिखेर मलाई लाग्छ नेपालको बेस्ट ग्राउन्ड आज पनि धरानमै छ होला, त्यो बीपीको नम्बर 1 ग्राउन्ड हो। र नेपालमा सायद त्यस्तो ग्राउन्ड छैन पनि होला आजसम्म पनि, तर पनि हाम्रो क्यानले त्यतिखेर चुनौतीपूर्ण नदिँदाखेरि नै हामीले अगाडि बढेर त्यही ग्राउन्डमा सिक्यौँ, स्टेडियममा सिक्यौँ र अगाडि बढेर हामीले धेरै अगाडि बढेर हामीले काम गर्यौँ। र नेपाल टिमबाट खेल्नु मैले मौका पाउँदाखेरि म सबैभन्दा खुसी थिएँ। म खुसी हुँदा मेरो फ्यामिली त खुसी हुन्छ, साथमा मेरो साथीहरू पनि खुसी थिए। त्यसमा मेरो दाइ इन्द्र कुमार राई र प्रिन्स अग्रवाल सबैभन्दा बढी खुसी हुन्थे, किनकि किरण अग्रवाललाई अगाडि बढाउनुमा, त्यतिखेर क्रिकेट खेल्नुमा सबैभन्दा बढी योगदान दुईजनाले गरेको थिए क्रिकेटमा। अब फ्यामिली सपोर्ट त सबैको हुन्छ। सायद मैले जुन दिन मैले क्रिकेट छोडेँ त्यो दिन चाहिँ मेरो बुवा सबैभन्दा स्याड हुनुहुन्थ्यो, तर त्यसको लागि अब समयको कुरा हो, त्यसलाई अब हामीले अगाडि बढौँ र अगाडि बढ्दै अब काम गरौँ। धन्यवाद। अहिलेको नेपाली क्रिकेटबारे तपाईको धारणा के छ? वर्तमान खेलाडीहरूको खेल हेर्दा तपाईलाई कस्तो लाग्छ? कोही खेलाडी मन पर्ने छ? बहिनीलाई धन्यवाद यो क्वेसनको लागि। मलाई लाग्छ नेपाल टिम हाम्रो सुरुवात 1996 देखि एसीसी मलेसिया टुर देखिको हाम्रो सायद टुर चालू भएको होला नेपालको इन्टरनेसनल प्लेइङमा। तर हामीलाई मलाई चाहिँ किन दुःख लाग्छ भने 96 मा बङ्गलादेशले पनि एसीसीबाट वर्ल्ड कप क्वालिफाईको लागि अगाडि बढेको थियौं, तर आज बङ्गलादेश चाहिँ हामीभन्दा टेस्ट प्लेइङमा पनि उहाँहरूको उसमा आइसके, तर हामी नेपाली टिम आजसम्म त्यो र्याङ्किङमा आउनु सकेका छैनौं। एउटा त्यो कुरा चाहिँ मलाई दुःख लाग्छ र त्यतिखेरको समय र अहिलेको समयमा धेरै छ। र हामी नेपाली जुन टिमलाई सपोर्ट हाम्रो गभर्नमेन्टबाट या कुनै एंगलबाट हामीले चाहिम भने सायद हामी आउँदो दिनमा सायद टेस्ट प्लेइङमा पनि हाम्रो नाम आउन सक्छ। जस्तै तपाईको वान डे मा भयो, 2020 मा भयो, र हाम्रो नेपाली टिममा सबैभन्दा राम्रो आजको दिनमा 2020 को तपाईको भनौं न र्याङ्कमा प्लेइङ लिस्टमा हेर्ने हो भने हाम्रो भाइ दिपेन्द्र सिंह एरी हुनुहुन्छ होला। आजको त्यो हाम्रो भनेको सबैभन्दा ठुलो उपलब्धि हो, किनकि एउटा आईसीसी
टुर्नामेन्ट त हामी खेल्छौँ तर त्यसमा हाम्रो लिस्टिङ नहुँदाखेरि पनि आज हाम्रो टिम सायद 2020 मा 15 या 17 15 16 17 मा या समथिङ त्यसमा लिस्टमा हुन् हाम्रो नेपाली टिम छौं। तर त्यो चुनौतीलाई पनि हाम्रो प्लेयरहरूले अगाडि बढेर सायद बढ्ने धेरै सम्भावना बढी छन्। त्यसको लागि चाहिँ नेपालबाट प्र्याक्टिस जुन चाहिँ भइरहेछ, जुन चाहिँ उपलब्धि गरिरहेछ र हाम्रो अब मेरो भाइ भनौं या मेरो साथी भनौं पारस खड्काले जुन चाहिँ नेपाल क्यानमा आएर आजको दिनमा सबैभन्दा बेस्ट तपाईको नेपाल भरिलाई चिनाइरहेछ र अगाडि आउँदो दिनमा पनि मलाई लाग्छ पारस खड्काले अझै राम्रो गरेर नेपाललाई लान्छ र गर्छ जस्तो पनि लाग्छ मलाई। र त्यसको लागि गभर्नमेन्ट सपोर्ट चाहिँ 100% चाहिन्छ। त्यो सपोर्ट पायो भने मलाई लाग्छ अझै राम्रो हाम्रो नेपाल टिम सायद आउँदो दिनमा वर्ल्ड कप 100% खेल्न चान्सेस बढी हुन्छ जस्तो लाग्छ मलाई। किरण जी जाँदा जाँदै नेपाल क्रिकेटलाई के मेसेज दिन चाहनुहुन्छ? नेपाल टिमलाई सर्वप्रथम नयाँ प्लेयर हामीले उपलब्धि गरौं। तपाईको जिल्ला जिल्ला क्रिकेट अझै बढाउँ। सकिन्छ भने तपाईको हरेक नगरपालिकामा एउटा क्रिकेटको लागि एउटा केही गरेर त्यसमा नगरपालिकाले पनि हरेक नगरपालिकामा क्रिकेट या कुनै पनि खेलकुदलाई अगाडि बढाउँ। किनकि क्रिकेटले धेरै कुरा विकास पनि गराउँछ खेलकुदले। जस्तै तपाईको हेर्नुस् एउटा एनपीएल गराउँदाखेरि नेपाल टिममा नेपाललाई के बेनिफिट भयो र के भएन भन्ने कुरा सायद हाम्रो गभर्नमेन्ट हाम्रो क्यान हरेक कुरामा अगाडि छन् र त्यो कुरा अगाडि बढ्दै गयो भने नेपाल अझै पनि अगाडि बढ्छ र त्यसको लागि नेपाललाई र नेपाली क्रिकेटलाई हामी जति अगाडि बढाउन सक्छौं त्यो सबैभन्दा राम्रो हुन्छ र हरेक जिल्लामा यो होस् त्यसको लागि मेरो मनबाट सबैलाई धन्यवाद छ। र म जाँदै जाँदा नेपाली टिम मैले यो हेर्न चाहौं कि हामी 50 ओभर्सको वर्ल्ड कप क्वालिफाईमा हाम्रो टिम अगाडि होस् र टेस्ट टिमको लागि नेपालले उसमा सहभागी गर्नु पाऊँ भन्ने मलाई त्यति भयो भने मेरो लागि सबैभन्दा खुसीको खबर हुन्छ। धन्यवाद।